Nepal Tourism Board presents Heaven is Myth, Nepal is Real, Season 1. Two-wheeler sponsorship partner, Honda Nepal. Supported by Community Homestay Network. Media partner, onlinekhabar.com. हाम्रो यो यात्रा अलि फरक छ। यसपालि हामी पुग्ने ठाउँ छुट्टै छ। हाम्रो यो ट्राभल सिरिजमा अहिलेसम्म हामीले नेपालको मध्य र पश्चिम भागका विभिन्न ठाउँहरूका रोचक कथाहरू समावेश गर्यौं। यसपालि भने हामी नेपालको पूर्वी भाग जाँदै छौं। पूर्वको मधेस र तराई क्षेत्र हुँदै हामी पहाडी भेगमा पर्ने इलामको चिया बगान र हिमाली भेगमा पर्ने पाथीभारा देवीसम्मको यात्रामा जाँदै छौं। Hello everyone, welcome to the 10th episode of Heaven is Myth, Nepal is Real. Day 1 हामी चाहिँ कोशीसम्म पुग्छौं होला। एकदम गर्मी हुनेवाला छ, but we will enjoy it. यो पालि चाहिँ हाम्रो टिमबाट we are 2 people traveling to Eastern Nepal. I have Keshav who is shooting right now हैन। हाम्रो नेक्स्ट स्टप इज सिन्धुलीगढी। 3.5 घण्टा लाग्छ रे यहाँबाट। So we are going to enjoy the road. काठमाडौँबाट पूर्व जान विभिन्न बाटोहरू छन्। छोटो, सुन्दर र सहज बाटो हुनाले हामीले सिन्धुली बर्दिवासको बाटो रोज्यौं। यो बाटोमा सुनकुशी नदी धेरै बेरसम्म हाम्रो साथमा रह्यो। खुरकोटबाट उकालो लागेपछि नेपालको एउटा प्रख्यात ठाउँ सिन्धुली गढीसम्म पुग्ने घुमाउरो पहाडको बाटो सुरु भयो। त्यसपछि ओह्रालो लागेर केही बेरमा हामी बर्दिवास पुग्यौं। हामी अघि बर्दिवास आइपुग्यौँ अनि यहाँ खाना खायौँ। अब सनसेट हुनलाई इट्स 5 PM। अब अलिक घाम हुँदैन होला हैन, दिउँसो वाइल्ड गर्मी भएको थियो। बर्दिवासबाट मधेस सुरु हुन्छ। मधेसमा छुट्टै किसिमको जनजीवन छ। हामी केही बेर त्यहाँको माहौलमा भिज्यौं। बाटोमा स्थानीय खानेकुरा खाँदै त्यहाँका मानिसहरूसँग रमाइलो गर्दै यात्रा गर्न छुट्टै मजा हुन्छ। पहिलो दिन धेरै अनुभवहरू बटुलेर हामी लाहान बस्यौं। दोस्रो दिन बिहानै हामी पूर्व जाँदा छुट्टाउनै नहुने ठाउँ बाजेको पेडा पसल पुग्यौं। म छु बर्मजिया सप्तरीमा and it's a famous place for peda. I recommend you not to miss a peda from Barmajia because यहाँको पेडा दामी छ। त्यहाँबाट 10-15 मिनेटमै कोशी ब्यारेज पुगिने रहेछ। आजको यात्रा निकै लामो छ, तर कोशीमा बिताएका केही मिठा पलले हामीलाई जोश दिइरहेछ।
पहिला त त्यो विशाल पुल काट्नु छ। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी। यति धेरै पानी बगिरहेको देख्दा बेग्लै आनन्द आउँछ। कोशी वरिपरि केही पलहरू बिताएर हामी अघि बढ्यौं। We are here at Eatery अहिले अनि खानासाना खायो अनि we are off to इलाम अबाउन्स डाँडा। घना जङ्गलको बाटो हुँदै हामी पथरी पुग्यौं। तराईको चटपटे विभिन्न चोटिलो खानेकुराहरू मिसाएर बनाइने एकदम फरक। त्यो तराईको स्वाद लिएपछि हामी इलामतिर लाग्छौं। झापाको चाराली चोकबाट बाटो छुट्टिन्छ। बाटोमा कुहिरो लाग्न थाल्छ। इलाम र कुहिरो, त्यो बदलिरहने चिसो मौसम र चिया बगान। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। वेलकम टु इलाम। कन्यामको कुहिरो छिचोल्दै हामी अन्तु डाँडातिर गयौं। चिया बगानले घेरिएको डाँडाको टुप्पोमा सामुदायिक होमस्टे रहेछ। त्यहाँको चिया बगान र त्यहाँका मिजासिला मानिसहरू। डे 2 अनि अहिले चाहिँ हामी छौँ श्रीअन्तु होमस्टेमा, जुन चाहिँ हाम्रो अन्तु डाँडामा पर्छ। एन्ड इट्स डिनर टाइम। अनि यहाँ चाहिँ हाम्रो लोकल आलुको तरकारी छ, अनि मुन्टा छ, एन्ड दिस इज लोकल टमाटरको अचार, लोकल दाल। डे 3 अनि वी बोथ आर इन्जोइङ होइन यहाँको स्टे। बिहान ब्रेकफास्टमा चाहिँ हामीले कोदोको रोटी खायौँ विथ लोकल आलुको सब्जी। अनि म घरबाट टाढा भए पनि इट फिल्स लाइक वी आर स्टेइङ एट आवर ओन होम होइन। त्यो चाहिँ एउटा माहौल, त्यो एउटा फिलिङ चाहिँ आएको छ मलाई होइन। अब यहाँ लोकल चिया त अभियसली आएदेखि नै खाइराखेको छौँ, एकदम मिठो छ यहाँको। अनि आजको हाम्रो प्लान चाहिँ होमस्टे यो सराउन्डिङको चाहिँ प्लेसेसहरू घुम्ने हो। लाइक हाउ टी इज प्रिपेयर भनेर फ्याक्ट्री हेर्छौँ होला। बोटिङ गर्ने ठाउँ रहेछ एउटा, विल डु बोटिङ टुडे। नेपालमा चियाको महत्त्व धेरै छ। इलामको चिया बगानमा वर्षौंदेखिका बोटहरू छन्। चियाको बोटको आयु 30 देखि 50 वर्षको हुन्छ। प्रत्येक वर्ष जेठदेखि असोजसम्म चिया टिप्ने गरिन्छ। भनिन्छ मिठो चियासँग मिठो गफ सुरु हुन्छ। दुई पाते एक सुइरो। चिया टिप्ने छुट्टै कला छ। ठुला चियाका बोटमा माथिल्लो टुप्पोमा रहेको कलिलो सुइरोसँगै उम्रिएका रसिला दुई पात। आजकल चिया टिप्ने आधुनिक यन्त्रहरू आइसके, तर पनि गाउँलेहरू अझै त्यो कलात्मक हातको प्रयोग गर्न रुचाउँछन्। टिपेर नजिकैको फ्याक्ट्रीमा सङ्कलन गर्छन्। चियाका रसिला इन्जाइमहरू निकालेर त्यसलाई तातो हावा फालेर सुकाइन्छ। अन्त्यमा चाहिने अनुसारको आकारमा त्यसलाई चालिन्छ। त्यो फ्याक्ट्रीमा धेरै कुरा सिकेर हामी चिया बगानकै बाटो हुँदै नजिकैको अन्तु पोखरीमा बोटिङ गर्न गयौँ।
वी आर हियर एट अन्तु पोखरी अहिले अनि अहिले चाहिँ हामी बोटिङ गरेका छौँ। बोट राइड गरेर एकदम मजा आयो। यहाँको हुन्छ नि बोट राइड वाज स्पेसल किनभने द भ्यू सराउन्डिङ हुन्छ नि यो भ्यू इज भेरी नाइस। वरिपरि चिया बगान अनि बिचमा चाहिँ हाम्रो यो पन्ड होइन अन्तु पोखरी भ्यू हेर्दै बोटिङ गर्न पाउँदा एकदम खुसी लाग्यो मलाई। त्यो साँझ हामीलाई छुट्टै एकान्त महसुस भयो। Hello guys, it's 4 AM in the morning and we are going to watch the sunrise from Antudada. So we've reached sunrise viewpoint. नेपालको सबैभन्दा पहिलो घाम पर्ने ठाउँ हेर्न हामी भ्यू पोइन्ट गयौँ। घाम उदाएसँगै त्यहाँ ब्रेकफास्ट सुरु हुन्छ। चियाको मिठो स्वाद लिँदै रमाइला गफ सुरु हुन्छन्। त्यो मान्छे मोटो थियो हैन सुन्नु न हाँस्दै क्या सबै हाँस्यो क्या छक्का जस्तो बाजुर पुलिसको त बहुत गर्यो त्यो मान्छे मोटो न मोटो थियो तर स्विमिङ त बवाल गर्ने थियो भन्दै हाम्रो चौथो दिनको यात्रा ताप्लेजुङसम्मको छ। बाटोमा इलाम बजारमा हामीले इलामका महत्त्वपूर्ण खानेकुराहरू किन्यौँ। This here is famous Ilame lollipop. पहाडको लामो यात्रा 5 थरको फिदिम हुँदै ताप्लेजुङ पुग्न धेरै समय लाग्छ। त्यो रात हामी ताप्लेजुङ बस्यौँ। तिम्रो नाम श्रेया भोलिपल्ट बिहान हामीले पाथिभारा पुग्ने 2 दिनको यात्रा सुरु गर्यौँ। Hello from Taplejung guys, and day 5 and today we are moving towards Tallo Fedi. अफ रोड बाटो अनि ताप्लेजुङको कुहिरो। त्यहाँबाट अझै चिसो मौसम सुरु हुन थाल्छ। केही बेरमा हामी तल्लो फेदी पुग्यौँ। हामी त पाथिभारा पुग्न यति लामो यात्रा गरेर आयौँ। लामो यात्रा सहज नहुँदा नजिकै रहेको सुकेटार एयरपोर्टमा काठमाडौँबाट सिधै आउन सकिने रहेछ। अहिले भर्खर हामी काफ्लेफाटी यानि कि तल्लो फेदी आइपुग्यौँ बल्ल। बाटो एकदमै गाह्रो थियो, अप्ठ्यारो थियो, एकदम अफ रोड बाटो थियो। समहाउ वी म्यानेज टु कम हियर हैन। यहाँको हाइट चाहिँ लगभग 2800 मिटर रहेछ एबभ द सी लेभल। अनि हामी यहाँ आयौँ अनि चियासिया खायौँ, यहाँको दाइसँग कुरा गरेर माथिको बारेमा कुरा गऱ्यौँ। हामीले के बुझ्यौँ भन्दाखेरि अब यहाँदेखि चाहिँ माथि चाहिँ पुरै सिडीको बाटो रहेछ। अनि लगभग 1-1.5 घन्टाको हाइक पछि चाहिँ हामी माथि पुग्ने रहेछौँ भनेर भन्नुभयो दाइहरूले। माथिल्लो फेदीसम्म पुग्दासम्ममा चाहिँ होटल्सहरू बाटोमा खाजाने ठाउँ अनि बस्ने ठाउँहरू चाहिँ पाइने रहेछ। अनि हामीलाई यहाँ दाइले लट्ठी पनि दिनुभयो। अब यो टेकेर हिँड्दाखेरि सजिलो हुन्छ भनेर दाइले हेल्प गर्नुभयो। आइएम सो थ्याङ्कफुल टु हाम्रो यहाँको पसलको दाइ।
अनि हामीले बाइक पनि यहीँ पार्क गऱ्यौँ, हेलमेटहरू सबै दाइलाई दियौँ अनि एकदम फ्रेन्डली हुनुहुँदो रहेछ यहाँको दाइ होइन. सो लेट्स स्टार्ट द हाइक अब आई गेस. अब भने हाम्रो पैदल यात्रा सुरु हुन्छ. पैदल यात्रा अलिक छुट्टै हुन्छ, निकै माथिसम्म हिँड्नुपर्ने. तर आज मौसमले हामीलाई साथ दिइरहेछ. बादल तल देख्न थालेपछि धेरै माथि पुगेको अनुभव भयो. अब गयो फेरि गयो हाँस्थ्यौ बाटोमा भेटिएका मानिसहरूसँग आफ्ना भावना सार्दै हामी माथिल्लो फेरि पुग्यौँ. कुहिरोले ढाकेको सानो बस्ती, त्यहाँको संसार छुट्टै छ. आज हामी निकै थाकेका पनि छौँ. हामी अहिले माथिल्लो फेरीमा छौँ. अहिले साँझको 8 बजिरहेछ. एकदमै वेदर एकदम ग्लुमी छ, सुहरू लागिरहेछ. एकदमै एक्सपिरियन्स एकदम राम्रो भइरहेछ होइन. लगभग माथिसम्म पुग्दाखेरि लगभग 2-3 आवर्स लाग्छ यहाँबाट भनेर भन्नुभयो. अनि भोलि बिहान हामी लगभग 4 to 5 AM मा उठ्न खोज्छौँ. अनि अब लेट्सी पानी परेन भने विल स्टार्ट. अहिले बिहानको 4 बज्यो अनि हामीले चाहिँ अब माथिको हाइक सुरु गरिरहेछौँ. एका बिहानै घाम नजुल्किकन पाथिभारा जाने यात्रा सुरु हुन्छ. बिहानै टाढा टाढासम्मको पहाडलाई बादलले पुरै ढाकेको छ. बाटोको हरेक दृश्य अति नै रोचक छ. घाम उदाउने लाग्यो. टाढाबाट पाथिभारा देखिन थाल्छ. Look at the view. We are almost there. मन्दिरको घन्टी सुनिरहेको छौँ. हामी अहिले बाटोमा छौँ. केही बेरको हिँडाइ, केही बेरको थकान, हामी पाथिभारा पुग्यौँ. नेपालको एक प्रख्यात तीर्थस्थल, विश्वास, आस्था एवं पवित्रता की देवी पाथिभारा. 2.5 घन्टाको हाइक गरेपछि अहिले चाहिँ हामी छौँ पाथिभारा टेम्पलमा. लगभग यहाँ आइपुग्दाखेरि 6:30 भइरहेको थियो. बाटोमा देखिने भ्यू वाज अति बवाल होइन. मैले त्यस्तो भ्यू अहिलेसम्म कहीँ पनि देखाएको छैन. त्यहाँबाट चाहिँ हामी आइपुगेर चाहिँ अब यहाँ पूजाहरू सबै गरिसक्यौँ. अहिले हामीले यहाँ माथिसम्म 2.5 घन्टाको ट्रेक गरेर माथिसम्म आएर यहाँको भ्यू इन्जोय गर्दा अनि यहाँ पाथिभारा मन्दिर दर्शन गर्न पाउँदाखेरि त्यो अनि हाम्रो थकान पनि यहाँको भ्यूहरू हेरेपछि मेटियो. अन्न भरेको पाथी झैँ सुन्दर आकृति बोकेको पाथिभारा पहाडको टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकाले यी देवीको नाम पाथिभारा देवी भन्ने गरिन्छ. यति लामो यात्रा गरेर देवीको दर्शन गर्न पाउँदा सबैलाई एउटा बेग्लै ऊर्जा मिल्छ. किम्वदन्ती अनुसार परापूर्वकालमा पाथिभारा आसपासका गोठालाहरूले आफ्नो भेडीगोठ एकपटक पाथिभारामा राखेका थिए. एक दिन अचानक बथानका भेडाहरू हराए. राति सपनामा देवी आएर गोठालाहरूलाई पूजा गर्न लगाउनुभयो. गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा भेडाको बलिसहित पूजा अर्चना गरे. आश्चर्यको कुरा, ती हराएका 100औं भेडाहरू जस्ताको त्यस्तै पहिलाकै ठाउँमा देखा पर्न थाले. त्यसपछि त्यस ठाउँ र त्यहाँकी देवीलाई धेरै पवित्र मान्ने गरिन्छ. यो कथा सुनेपछि हामीले पाथिभारा वरिपरि डाँडाहरू अवलोकन गर्यौं. पाथिभारा देवी जति पवित्र छिन् त्यति नै सुन्दर त्यहाँको परिवेश र वातावरण.
त्यहाँबाट हिमालको दृश्य पनि निकै मजाले देखिन्छ। कुम्भकर्ण, कञ्चनजङ्घा र मकालु जस्ता अग्ला हिमालहरू नजिकैबाट प्रष्ट देखिन सक्छ। हाम्रो यो पूर्वको यात्रा तराईको जनजीवन हेर्दै, इलामको चियाबगान डुल्दै, पाथिभारा देवीको दर्शन गरेपछि समापन हुन्छ। यसपालि पूर्वले हामीलाई निकै मोहित गरायो। अब यहाँबाट फर्किनु छ, तर हामीले यहाँबाट कहिल्यै नबिर्सने सम्झनाहरू लिएर जाँदैछौँ।